आई एम अनिल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्। बिहानको समय हो, बिहान 9:15 बजेको छ भने कुखुराले दाना खाइसकेको छ। दाना अलि मात्र बाँकी रहेको छ। अरू कुखुराले चाहिँ पानी खाइरहेको छ। यसरी अहिले बिहानको 9:15 भएको छ। कुखुराले यसरी दाना खाइरहेको छ। लगभग अहिले दाना खाइसकेको छ। दाना अलि मात्र होला। र यसरी यो साइडमा यसरी भुस बिछाइएको छ भने आधा भागमा, र आधा भागमा चाहिँ यसरी प्लास्टिक बिछाइएको छ। आधा भाग भुस, आधा भाग प्लास्टिक। कुखुराले अहिले दाना खाइसकेर पानी खाँदैछ। यसरी पानी खाइरहेको छ। त्यसै गरी यसमा पोथी करिब 9,000 रहेको छ भने भाले 1,000 रहेको छ।